जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरुमा मुख्य समाचारका शीर्षकहरू। लोकतन्त्र बलियो बनाउन स्वच्छ पत्रकारिताको आवश्यकता रहेको प्रधानमन्त्री देउवाको भनाई। सत्य तथ्य सूचनाले मात्रै मुलुकको विकास हुने उल्लेख। जनताले सहज ढंगले स्वास्थ्य बीमा भुक्तानी पाउने व्यवस्था मिलाउन शिक्षा समितिको सरकारलाई निर्देशन। बीमाको क्षेत्रमा त्रुटि भए सच्याउन सरकार तयार रहेको स्वास्थ्य मन्त्री खापुङको भनाई। जलवायु परिवर्तनको असर न्यूनीकरणका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा सभामुख सापकोटाको जोड। जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित। पहिलो आदिवासी महिला राष्ट्रपति बन्न सफल। र भारत र वेस्ट इन्डिज बीचको एक दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु। खेल वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनु भएको छ। शुक्रबारबाट हेटौडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पछिल्लो समय नियोजित रूपमै लाञ्छना लगाउने क्रम बढेको भन्दै निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने बताउनुभयो। राजनीतिक स्थायित्वको विषयमा पत्रकारिता जगतले कलम चलाउनु पर्ने आवश्यक रहेको र परिवर्तनका लागि भएको नेपालको आन्दोलनमा प्रेसको भूमिका महत्त्वपूर्ण रहेको तर्क गर्नुभयो। यस्तै कोरोना कालमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको उहाँले स्मरण गर्नुभयो। सत्य तथ्य सूचनाले मात्रै मुलुकको विकास हुने र लोकतन्त्रलाई बलियो बनाउन स्वच्छ पत्रकारिता गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले कांग्रेस लोकतन्त्र र अभिव्यक्ति स्वतन्त्रताप्रति सदैव प्रतिबद्ध रहेको जनाउनुभयो। नेपाली कांग्रेसको शुभेच्छुक संगठनको रूपमा रहेको युनियनको महाधिवेशनमा सहभागी हुने देशभरबाट पत्रकार प्रतिनिधि तथा शुभेच्छुक गरी करिब 2000 जना हेटौडामा भेला भएका छन्। भेलाले 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्वको चयन गरेछ। नेतृत्वको विषयमा 2 खेमामा विभाजन भएर उम्मेदवारी घोषणा सुरु भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले जनताले सहज र सरल ढंगले स्वास्थ्य बीमा भुक्तानी पाउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले स्वास्थ्य बीमाका विषयमा धेरै समस्या देखिएकोमा स्वास्थ्य बीमा भुक्तानीका समस्याहरू समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै अस्पतालमा स्वास्थ्य बीमा मार्फत उपचार गर्न जाँदा धेरै समस्या झेल्नु परेको भन्दै यस्ता समस्याहरू पनि दीर्घकालीन रूपमा नै समाधान गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। बैठकले सरकारी भन्दा पनि निजी अस्पतालमा बीमा भुक्तानीको समस्या भएको गुनासो आएको भन्दै ऐन कानूनको व्यवस्था अनुसार समस्या हल गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले शहीद गंगालाल हृदय रोग केन्द्रमा अक्सिजेनेरेटरको अभाव भएका कारण शल्यक्रिया गर्न नै कठिन भएको गुनासो आएको भन्दै छिटो भन्दा छिटो आवश्यक मेसिनको व्यवस्था गर्न पनि निर्देशन दिएको सभापति घरतीले जानकारी दिनुभयो। हिजो पनि यो बीमा भुक्तानी गर्ने बेला एकदम प्रक्रियाहरू झन्झटिलो, सामान्य जनताले त्यो पहुँच पुर्याउन नसक्ने यस्तो खालको समस्याहरू हिजोदेखि हुँदै आएको छ। आज फेरि एउटा खालको समस्या छ। त्यसकारण हाम्रो स्पिड के हो भने बीमा गरिसकेपछि जनताले सहज र सरल ढङ्गले बीमा भुक्तानी पाउन् भन्ने हाम्रो 1 नम्बरको हाम्रो चाहिँ स्पिड चाहिँ त्यहाँ हो। दोस्रो चाहिँ बीमा गरिसकेपछि बीमा गर्ने बेला यति धेरै कि बिरामीहरू मान्छे कागज उचालेर अर्को गएको छ, त्यहाँ फेरि कुनै दलालहरू लाग्ने, कुनै के लाग्ने यस्तो खालको पनि हामीले देख्यौँ।
त्यसैले यसलाई हामीले सहज तरिकाले र सरल तरिकाले त्यो बिमा भुक्तानी कसरी पाउने सेवाग्राहीहरूले भन्ने कुरा चाहिँ विशेष ध्यान दिएर यो कार्यान्वयनमा मन्त्रालय र सम्बन्धित सबै निकायहरू जानुपर्छ भन्ने हाम्रो समितिको थर हो र पहिले चाहिँ म हाम्रो समितिको तर्फबाट त्यो निर्देशन दिन चाहन्छु। दोस्रो कुरा के हो भने जस्तै अर्थ मन्त्रालयको यो बजेट वक्तव्यमा आएको जो समस्या राख्नु भएको छ यो समस्यालाई अब निजी हस्पिटल र सरकारी हस्पिटल सार्वजनिक हस्पिटलको कुरा आएको छ। यो ऐन र कानुन अनुसार के हुन्छ यो चाहिँ तुरुन्तै हल गर्नु पर्यो। मन्त्रालय मन्त्रीजी हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयले बाटो हुन्छ या सरकार क्याबिनेट बसेर हुन्छ, यो चाहिँ छिटोभन्दा छिटो हल गर्नु पर्यो। र थोरै हामीले लाग्यो के हो भने अलिकति सार्वजनिक र यो सरकारी हस्पिटलहरूको भन्दा बढी चाहिँ निजी हस्पिटलकोतिर अलिक बढी जोड दिएर व्याख्या हुन्छ। यो चाहिँ हाम्रो समितिलाई अलिकति अनौठो लाग्छ। पहिलो कुरा सरकारी हस्पिटलहरू जति छन् त्यहाँ चाहिँ छिटोभन्दा छिटो कार्यान्वयन गर्ने जोड गर्नु पर्यो। दोस्रो प्राइभेट हस्पिटलहरू जति छन् त्यहाँ के पुगेको छैन कानुन अनुसारको त्यो अनुसार अगाडि बढ्नको लागि जोड गर्नु पर्यो। यो पनि हामीले हाम्रो समितिको तर्फबाट निर्देशन दिन चाहन्छौँ। कर्मचारी मित्रहरू र गङ्गालालकै डाक्टर साहब पनि आउनु भएको छ। यसलाई कसरी हुन्छ छिटोभन्दा छिटो मेसिन लिएर बिरामीको उपचार चाहिँ अपरेसन चाहिँ गर्नु पर्यो। यो चाहिँ हामीले सुझावको रूपमा दिन्छौँ। हामीले निर्देशन भनेका छैनौँ किनकि मान्यज्यू अघि आउनु भएको थिएन, दुईवटा समस्या राख्नुभयो उहाँहरूले। सामानै नपाइएर त्यो भएको भन्ने छ, तर यसमा अलि पहिला धेरै सामानहरू लिएर खरिद गरेर राख्नु पर्थ्यो। एउटा कुरा जस्तै अहिले कोरोना युक्रेनको युद्धको कारणले त्यो प्रभाव पर्यो, तर त्यो कुरा चाहिँ अलिक दीर्घकालीन हिसाबले सोचेर गर्ने कामलाई पनि आगामी दिनमा होस् भन्ने म सुझाव राख्न चाहन्छु। बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले चालु बजेटमा सरकारी र सामुदायिक स्वास्थ्य संस्थाबाट मात्रै स्वास्थ्य बीमा लागू हुने उल्लेख भएकाले केही समस्या देखिएको बताउनुभयो। बीमाको क्षेत्रमा त्रुटि भए सच्याउन सरकार तयार रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले अहिले मुलुकका कोरोना खोप अभाव भएको भन्दै स्थानीय तहले पनि खोप अभियान सञ्चालन गर्न सक्रियता देखाउनु पर्ने बताउनुभयो। बीमालाई सरकारी र सामुदायिक अस्पतालबाट मात्रै सञ्चालन गरिनेछ भन्ने अर्थमन्त्रीज्यूबाट बजेट भाषणमा आयो। त्यो चाहिँ संसदबाट पनि पारित भइसकेको छ एकातिर। अर्कातिर बिमा ऐनको आफ्नो चाहिँ ऐनले व्यवस्था गरेको अधिकारको कुरा अघि नै चाहिँ बोर्डका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। यद्यपि उहाँहरूले मन्त्रालयमा के गर्ने भनेर सोधेर पठाउनु भएको छ। अर्को कुरा चारैतिरबाट प्राइभेटलाई सहभागिता नगराउँदाखेरि यो बिमा कार्यक्रम प्रभावकारी हुँदैन भन्ने सुझाव पनि सबैतिरबाट आएको छ। र एकातिर यो चाहिँ बजेट सँगसँगै पास भएको र बिमा बोर्डले मन्त्रालयलाई सोधेर पठाएको हुनाले हामीले मन्त्रालय तहबाट मात्रै निर्णय गर्दाखेरि अलि हुन्न होला भनेर चाहिँ क्याबिनेट मिटिङमा लाने गरी त्यसलाई अगाडि बढाएका छौँ र अब क्याबिनेटले त्यसको चाहिँ डिसिजन गर्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अर्को यो बिस्तारै अब यसलाई व्यवस्थित र दिगो बनाउन प्राइभेट अथवा कम्पनी मार्फत अगाडि बढाइनेछ भन्ने पनि सँगसँगै बजेटमा आएको छ। यो विषयमा संसदभित्र पनि धेरै छलफल भएको छ र अर्थमन्त्रीज्यूले यसको उत्तर दिँदा पनि अलिकति यसलाई चाहिँ कमै महत्त्व दिएर उत्तर दिएको जस्तो मैले बुझेको छु प्राइभेट कम्पनी मार्फत लैजाने भन्ने कुरामा। त्यस्तै त्यतिखेर मन्त्रीज्यूले उत्तर दिने क्रममा पनि यो हामीले मन्त्रालयको तर्फबाट गएको होइन कार्यक्रम भन्ने किसिमले उहाँले उत्तर दिनुभएको छ र यसलाई सुरु गरिने अथवा चाहिँ त्यसको तयारी गरिने भन्ने मात्रै भएको हुनाले र सबैतिरबाट चाहिँ यो प्राइभेट अथवा कम्पनी मार्फत सञ्चालन गर्ने कुरा चाहिँ ठिक हुन्न भन्ने सुझाव आएको र हामीले मन्त्रालय तर्फबाट यसलाई चाहिँ तयारी गर्ने कुरामा केही गरेको छैन। म यति कुरा राख्न चाहन्छु। अर्को कुरा यहाँ यो बिमा ऐनको चाहिँ पूर्ण क्षमतामा चाहिँ यसको कार्यान्वयन गर्नु पर्यो भन्ने चाहिँ सुझाव आएको छ र म एकातिर अर्कातिर छुट्टै ऐनले निर्देशित गरेको हुनाले बिमा बोर्डलाई त्यो पूर्ण क्षमताका साथ चाहिँ त्यसलाई चाहिँ काम गर्नको लागि
अब आवश्यक पर्दा मन्त्रालयले निर्देशन दिन सक्नेछ भनेको छ। म यहीबाट पूर्ण क्षमताका साथ त्यसलाई कार्यान्वयन गर्न र मन्त्रालयको तर्फबाट के सहयोग गर्नुपर्छ त्यसको लागि मन्त्रालय तयार छ भन्दै यो निर्देशन नै सम्झिनको लागि आग्रह गर्न चाहन्छु। अब बिमामै अलिकति त्रुटि कहाँ छ भन्ने कुरा छ। त्रुटि कहीँ छन् भने सबैले औल्याउँ, खोजी गरौँ र त्यसलाई त्रुटिलाई चाहिँ समाधान गर्नेतिर जाउँ भन्ने कुरा म यहाँ राखौँ। यो खोप सम्बन्धी धेरै कुरा आइसकेको छ, म यसलाई धेरै समय लिन चाहन्न। खोपमा अहिलेसम्म खोपको अभाव भएको छैन। कतिपय ठाउँमा खोप चाहिँ नपुगेर नलगाइएको अवस्था पनि आएको छैन। खोप लगाउने कुरामा तल अब खास गरी चाहिँ 3 तहको सरकार छ। स्थानीय सरकार नै अलिक बढी सक्रिय हुनुपर्ने जस्तो पनि देखिन्छ। त्यसो भएको हुनाले यसलाई यो चाहिँ सम्पूर्ण मात्रालाई खोप लगाउनको लागि हाम्रो सम्पूर्ण शक्ति चाहिँ लगाउने जरुरी छ र म स्थानीय तह त्यस्तै चाहिँ यो चाहिँ हाम्रो मन्त्रालय अन्तर्गतका सबै निकायहरू सक्रिय नै छन् र सबै क्षेत्रबाट कहीँ दूरदराजतिर कयौँ चाहिँ व्यक्तिहरूले खोप नलगाउनु भएको छ भने लगाउनको लागि प्रेरित गर्न पनि सबै क्षेत्रबाट लागौँ भन्ने कुरा समेत राख्न चाहन्छु। बैठकमा समिति सदस्यहरूले स्वास्थ्य बीमालाई थप प्रभावकारी र सहज बनाउन राज्य गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। सभामुख अग्निसापको ताली जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनु भएको छ। अन्तर्राष्ट्रिय दिगो पर्वतीय वर्ष 2022 का अवसरमा वन तथा वातावरण मन्त्रालयले शुक्रबार काठमाडौँमा सांसदहरूसँग गरेको छलफल कार्यक्रममा सभामुख सापकोटाले देशमा बनेका नीतिहरू कार्यान्वयन गर्न निकै चुनौती रहेको भन्दै जलवायु परिवर्तनको समस्या समाधानका लागि भएका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिनु भएको हो। उहाँले जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा पनि राख्नुभयो। जलवायु परिवर्तनका कारण विश्वमा नै एकपछि अर्को धक्का दिइरहेको भन्दै सभामुख सापकोटाले यसको असर न्यूनीकरणका लागि समस्यालाई बुझेर समाधानको बाटो खोज्नुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले आफूले राज्यका 3 अङ्गमध्ये 1 अङ्गको जिम्मेवारी वहन गरिरहेको र उक्त भूमिका देश र जनताको हितलाई अघि सार्दै पूरा गर्ने बताउनुभयो। अहिले जलवायु परिवर्तनले हामीलाई जुन शिक्षाहरू दिइरहेको छ ती शिक्षाहरूलाई हामी आत्मसात गर्न कति तयार छौँ। हामी त्यो आत्मसात गर्ने संकल्प गर्ने हो यस्ता कार्यक्रममा र सबैलाई समेटेर लैजाने कुरा नै मुख्य हो। आत्मसात गर्नलाई त हामीलाई यसरी चाहिँ एकपछि अर्को धक्का दिइरहेको छ। अहिले संसारैभरि अहिले हामी दिनदिनै समाचार सुनिरहेका छौँ। युरोपका बेलायत, बेल्जियम, स्पेन लगायतका देशहरूमा भीषण आगलागीहरू भइरहेको छ। बेलायतमा त अझ इतिहासमा पहिलोपटक चाहिँ आपतकालीन घोषणा गरिएको छ। यसले धेरै शक्तिशाली साइरन बजिरहेको छ। यो साइरन बज्ने क्रमसँगै हामीले चाहिँ अब यो शिक्षालाई ग्रहण गर्नुपर्छ। मुख्य कुरा के हो? मुख्य कुरा के भने दुनियाँलाई बुझ्ने व्याख्या गर्ने पनि महत्त्वपूर्ण हो। समस्यालाई बुझ्ने व्याख्या गर्ने कुरा पनि महत्त्वपूर्ण हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने त्यो बदल्ने कुरा हामीले बुझ्यौँ। मैले नि चर्चा गरेँ यसको के महत्त्व छ, यसले कति असर र प्रभाव पारेको छ। अब एक्सनमा जानु। यदि हामी एक्सनमा जाँदैनौँ भने केवल त्यो प्रवचनमा मात्रै सीमित रहन्छ। वास्तवमा भन्नुहुन्छ भने हाम्रो देशको चुनौती भनेको के भने कार्यान्वयनको चुनौती। यहाँ पूर्व मन्त्रीहरू, विभिन्न चाहिँ समितिका नेतृत्व गर्ने मान्य सभापतिज्यूहरू हामी सबै छौँ। एक प्रकारले भन्ने भने राष्ट्रको निकै राम्रो यहाँ प्रतिनिधित्व भएको छ। हामी नीतिहरू बनाउँछौँ। नीतिहरू बनाउने पनि महत्त्वपूर्ण कुरा हो। तर त्यो कार्यान्वयन गर्ने कुरा असाध्यै फितर छ, असाध्यै फितर छ। तर आज हामी सङ्कल्प गरौँ यसलाई कार्यान्वयन गरिछाड्नुपर्छ। किनभने यो हाम्रो जीवनसित, हाम्रो नेपाल राष्ट्रसित, मानवीय जीवनसित भनौँ अझ यो घनिष्ठ रूपले जोडिएको छ। त्यसका सङ्कल्प गरौँ यसलाई चाहिँ हामी कार्यान्वयन गरिछाड्नेछौँ र यसलाई चाहिँ एउटा नमुनाको रूपमा अगाडि बढाउनेछौँ भनेर हामी सबैले सङ्कल्प गऱ्यौँ भने गर्न सकिन्छ। यसैबाट फेरि राष्ट्रिय जीवनका हरेक क्षेत्रलाई
निकै शक्तिशाली सन्देश पनि दिन सकिन्छ भन्ने मलाई लाग्छ। यो जलवायु परिवर्तनका समस्या हुन्, बाटवन संरक्षणका समस्याहरू हुन्, जैविक विविधताकालाई चाहिँ अझ चाहिँ त्यसलाई राम्रोसित संरक्षण गरेर चाहिँ यो पानीको मुहान हामी सबैलाई थाहा छ 2 अरबभन्दा बढी यो चाहिँ हिमालय क्षेत्रबाट चाहिँ पानीको स्रोत भइरहेको छ। यी सबै समस्या हुन्, यसमा दुई मत छैन, तर यसभित्र समाधान छ र अर्को गुणात्मक खड्को मार्न सकिन्छ। यसलाई समाधान गर्ने दिशातिर हामी लाग्दाखेरि दार्शनिकहरू के भन्छन्, वैज्ञानिकहरू के भन्छन् भने तपाईँ जे खोजेर चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँले खोजेको भन्दा धेरै ठुलो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। ऊ भन्दा पनि एउटा समन्वयको भूमिका छ र अहिले मलाई इतिहासले राज्यका 3टा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिएको छ। म तपाईँहरूसित पुरै हृदय खोलेर के भन्छु भने म जे गर्छु देशको र जनताको हित चिताएर गर्नेछु। म जे गर्छु मेरो विवेक र चेतनाले जे निर्देशित गर्छ त्यही गर्छु। कार्यक्रममा सांसदहरूले जलवायु परिवर्तनले विभिन्न असर देखाइरहेको भन्दै यसको न्यूनीकरणका लागि विश्व समुदायसँग हातेमालो गरेर अघि बढ्नुपर्ने सुझाव दिएका थिए। आज साउन 6 गते 40औं बीपी स्मृति दिवस। आधुनिक नेपाली राजनीतिक इतिहासमा अहिलेसम्मका सर्वाधिक लोकप्रिय राजनेता बीपी कोइरालालाई सम्मानपूर्वक सम्झिने विशेष दिन। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउने योगदान दिएका कोइरालाले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। टिभी जर्नालिस्ट विक्रम दाहालको एक रिपोर्ट। नेपाली राजनीतिका एक मूर्धन्य व्यक्तित्व तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 40औं स्मृति दिवस। नेपाली राजनीतिका महान विचारक, नेपाली कांग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 68 वर्षको उमेरमा 40 वर्ष अगाडि आज नै निधन भएको थियो। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइराला राणा शासन पतनका एक मुख्य योद्धा समेत रहेका छन्। राष्ट्रियता, प्रजातन्त्र र समाजवादको सिद्धान्तलाई आत्मसात गरी आफ्नो राजनीतिक यात्रामा राष्ट्रिय मेलमिलापको नीतिलाई सर्वोपरि ठानेका कोइरालाको योगदान वर्तमानमा पनि उत्तिकै महत्त्वपूर्ण ठानिन्छ। राजनीतिक अस्थिरतामा बीपीको आदर्श, मूल्य र मान्यता अझ सान्दर्भिक रहेको छ। विक्रम सम्वत 1971 साल भदौ 24 मा जन्मेका कोइराला नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्रीका साथै नेपाली साहित्य जगतमा पनि विशिष्ट व्यक्तिका रूपमा स्थापित भए। विक्रम सम्वत 2015 सालको आम निर्वाचन पश्चात 18 महिना नेपालका प्रधानमन्त्री बनेका कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा लामो समय नेतृत्व गरेका थिए। भारतमा रहँदा तत्कालीन समयमा चलेको स्वतन्त्रता आन्दोलनबाट प्रभावित भएका कोइरालाले सो आन्दोलनमा सक्रिय रहनुका साथै नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गरेकोमा त्यो पछि गएर नेपाली कांग्रेस पार्टीमा रूपान्तरित भएको थियो। विक्रम सम्वत 2003 सालमा विराटनगर मजदुर आन्दोलनको नेतृत्व गरेका कोइरालाको नेतृत्वमा 2007 सालको क्रान्तिले सफलता प्राप्त गरेको थियो। विक्रम सम्वत 2017 साल पुस 1 गतेको राजा महेन्द्रको कदम पश्चात कुनै मुद्दा बिना नै 8 वर्ष कैदमा राखेका थिए। तत्पश्चात पनि लामो समयसम्म निर्वासनमा रहँदा पनि प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गरेका कोइरालाले राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 2033 साल पुस 16 मा राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केका थिए। उनले अँगालेको मेलमिलापको नीति आज पनि चर्चा हुने गर्दछ। उनले अपनाएको मेलमिलापको नीति आज पनि मुलुकको राजनीतिमा उत्तिकै समय सान्दर्भिक रहेको छ। राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा, राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास। कोइरालाका 3 घुम्ती सुम्नीमा नरेन्द्र दाई, मोदी ऐन, हिटलर र यहुदी, बाबुआमा र छोरा उपन्यास प्रकाशित छन्। कोइरालाका दोषी चस्मा, शहीद भैरवी कथा संग्रहका साथै आफ्नो कथा र जेल जर्नल आत्मवृत्तान्त एवं जीवनी संग्रह प्रकाशित छन्। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिए।
नेपाली भाषा साहित्यमा यौन मनोविज्ञानलाई भित्राएका कोइरालालाई मनोवैज्ञानिक कथाहरूको नयाँ प्रयोग गर्ने साहित्यिक व्यक्तिको श्रेय पनि जान्छ। प्रजातान्त्रिक समाजवादका चिन्तक नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिएका कोइरालाको 68 वर्षको उमेरमा 40 वर्ष अगाडि आजकै दिन 2039 साल साउन 6 गते घातक क्यान्सर रोगबाट दुःखद निधन भएको थियो। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले नवनियुक्त राजदूतहरूलाई गन्तव्य देशमा नेपालीको कामको ग्यारेन्टी र सुरक्षाका विषयमा विशेष ध्यान दिन आग्रह गर्नुभएको छ। श्रम मन्त्रालयमा साउदीका लागि नवनियुक्त राजदूत नवराज सुवेदी र दक्षिण अफ्रिकाका लागि नवनियुक्त राजदूत दानबहादुर तामाङसँगको छलफलमा मन्त्री कुँवरले वैदेशिक रोजगारमा जाने नेपालीहरूले पाउने गरेका दुःख र त्यसको समाधानका साथै उनीहरूको कामको ग्यारेन्टीका लगायतका विषयमा ध्यान दिन आग्रह गर्नुभयो। यहाँबाट गएकाहरूले उता पुगेपछि भने अनुसार काम नपाउने गरेको गुनासोहरू धेरै सुनिन्छ। त्यहाँ पुगेपछि बिचलीमा परेका घटनाहरू आइरहन्छ। यस्तो किन भएको हो भनेर विशेष ध्यान दिन म तपाईहरूलाई आग्रह गर्छु, मन्त्री कुँवरले भन्नुभयो। यस्तै छलफलका क्रममा उहाँले नेपाली श्रमिकलाई गन्तव्य देशमा परेको समस्या समाधानका लागि दूतावासलाई चाहिने आवश्यक सहयोगका लागि मन्त्रालय तयार रहेको समेत बताउँदै विदेशमा नेपाली श्रमिकको मृत्युको मुख्य कारण के हो भनेर खोज्न र यस विषयमा गम्भीर हुन समेत आग्रह गर्नुभएको छ। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले थप गरिएको समयसीमाभित्रै काम सक्ने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा थप गरेको समयसीमाभित्रै छानबिनका बाँकी काम सक्ने गरी तयारी गर्न छलफल भएको समिति सचिव सुरेन्द्र अर्यालले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्मा र समाचार लेख्ने पत्रकारहरूको भनाइका बारेमा पनि बैठकमा छलफल भएको थियो। समितिको अर्को बैठक आइतबार बस्ने र छानबिनका थप प्रक्रिया सुरु गरिने सचिव अर्यालले बताउनुभयो। यस संसदीय छानबिन विशेष समितिको बैठक बिहान 11 बजे यो सिंहदरबारमा बस्यो। हिजो मात्र प्रतिनिधि सभाले यस समितिको कार्यावधि थप 7 दिनको लागि थपेको यहाँहरूलाई सबैलाई थाहा छँदैछ। यसै सन्दर्भमा यो समितिका आगामी काम कारबाहीलाई कसरी व्यवस्थित गर्ने र समयमै कार्य सम्पन्न गर्ने भन्ने सन्दर्भमा छलफल गर्नको लागि यो बैठक बसेको थियो। छलफलकै क्रममा मान्यजीहरूले आफ्ना धारणाहरू राख्नुभयो। यो धारणा राख्ने क्रममा अझै थप छलफल गर्नुपर्ने भएकोले र आज सदनको पनि बैठक 1 बजे हुने भएको कारणले समय अपुग भयो र पछि आइतबार समय एकै हुने गरी थप छलफल गर्ने र त्यो अनुसार चाहिँ बैठक बस्ने गरी चाहिँ आजको बैठक यतिमै स्थगित भयो। तत्कालीन अर्थमन्त्री शर्माले 79-80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्ति मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप लागेसँगै संसदीय विशेष छानबिन समिति गठन गरिएको थियो भने समितिको म्याद 7 दिन थप गरिएको थियो। कोरोना संक्रमण फेरि बन्न थालेपछि सरकारले अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गरी विमानस्थल, हवाई यात्रा, सार्वजनिक यातायात तथा सार्वजनिक ठाउँहरूमा अनिवार्य मास्क प्रयोग गर्न आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जारी गरेको सूचनामा गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने स्थलमा मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ। खोप नलगाएकाहरूलाई तत्काल खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। नेपालमा अहिले 2537 जना सक्रिय संक्रमित रहेका छन्। आजदेखि 3 दिनसम्म साना नदी तथा खोलामा पानीको बहाव बढ्ने सम्भावना रहेकाले सचेत रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, मकवानपुर, धादिङ, लमजुङका नदी तथा खोलामा बाढी आउन सक्ने महाशाखाले जनाएको छ। यस्तै रुकुम पश्चिम, जाजरकोट, दैलेख, कालीकोट, कैलाली, अछाम, डोटी, डडेलधुरा, दार्चुला र बैतडी जिल्ला आसपास भई बहने साना नदी तथा खोलामा पनि आकस्मिक बाढीको खतरा रहेकाले यी क्षेत्रका नदी आसपासमा बस्दै आएकाहरूलाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। कोशी, नारायणी, कन्काई, कर्णाली, महाकाली लगायत ठूला नदीमा भने 3 दिनसम्म पानीको सतह सतर्कता तहभन्दा तल नै रहने अनुमान गरिएको छ।
भारत लैजान तयार गरेको 8 ट्रक सुपारी प्रहरीले नियन्त्रणमा लिएको छ। विराटनगर महानगरपालिका 18 बुधनगर हुँदै भारततर्फ लैजान लागेको 8 ट्रक सुपारी बिहीबार राति प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीले नियन्त्रणमा लिएको सुपारी 2678 बोरा रहेको छ। 8वटा ट्रकमा 2,19,596 किलोग्राम सुपारी रहेको प्रहरीले बताएको छ। तेस्रो मुलुकबाट आयात गरेको सुपारी नेपालकी उत्पादन देखाएर केही वर्ष यता भारततर्फ निर्यात हुँदै आएको छ। ठूला परिमाणको सुपारी भारत जाँदै गरेको सूचना पाएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक शान्तिराज कोइरालाले बताउनुभयो। इन्डोनेसिया, थाइल्यान्ड, मलेसिया लगायत मुलुकबाट नेपालमा सुपारी आयात हुन्छ। सुपारीको आकार हेर्दा नेपालको उत्पादन जस्तो नदेखेको प्रहरी स्रोतले बताएको छ। बेगन्स महानगरपालिका 28 बगही बस्ने 35 वर्षीय दिननाथ ठाकुरको चट्याङ लागेर बिहीबार साँझ मृत्यु भएको छ। खेतमा काम गर्न गएको अवस्थामा चट्याङ लाग्दा उनी गम्भीर घाइते भएका थिए। उनलाई उपचारको लागि नारायणी वयोद्य अस्पताल वीरगञ्जतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। नेत्रविक्रम चन्द विप्लवको नेकपाले आगामी असोज 1 गते पार्टीको 9औं महाधिवेशन गर्ने भएको छ। महाधिवेशन भने काठमाडौँको खुल्ला मञ्चमा हुने भएको छ। महाधिवेशनको लागि नारा भने एकीकृत जनक्रान्तिको विचारलाई नयाँ उचाइमा विकास गरौं, अवसरवादलाई परास्त गर्दै पार्टीलाई एकताबद्ध र सुदृढ गरौं भन्ने तय भएको छ। महाधिवेशनबाटै पार्टी आगामी प्रदेश र संघको चुनावमा भाग लिने र नलिने निर्णय गर्ने भएको छ। अहिले पार्टीमा बहुमत सदस्यहरू चुनावमा भाग लिनेछन्। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज पनि घटेको छ। हिजो बिहीबार झन्डै 6 अङ्कले घटेको शेयर बजार आज शुक्रबार 27.26 अङ्कले घटेर 2017.46 बिन्दुमा झरेको छ। आज सबैसम्मको शेयर घटेकोमा उत्पादन, बीमा, विकास बैंक, होटल तथा पर्यटन र व्यापारसम्मको शेयर उच्च अङ्कले घटेको छ। आज 212वटा कम्पनीको 33,20,000 किता शेयर 1,44 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड रुपैयाँको शेयर किनबेच भयो। आज सप्तकोशी विकास बैंकको शेयर सबैभन्दा धेरै 5.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि किसान लघु वित्तको शेयर भने 8% भन्दा धेरैले बढेको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षमा 12% कर्जा प्रवाह गर्ने लक्ष्य लिएको छ। आज शुक्रबार चालू आर्थिक वर्ष 79-80 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% र निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह वृद्धि 12.6% हुने प्रक्षेपण गरिएको बताउनुभयो। गएको आर्थिक वर्षमा कर्जा प्रवाह वृद्धि दर 19% रहेको थियो। त्यस्तै बैंकबाट हुने कर्जा केन्द्रीकरण घटाउने भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको प्रधानमन्त्रीमा दिनेश गुणवर्धना नियुक्त हुनुभएको छ। 73 वर्षका वरिष्ठ सांसद गुणवर्धना नयाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभएको श्रीलङ्काको अनलाइन न्युज वायरले जनाएको छ। उहाँले राष्ट्रपति रनिल विक्रमासिंघेसँग शपथ पनि लिनुभएको खबरमा उल्लेख छ। उहाँ श्रीलङ्काको 25औं प्रधानमन्त्री समेत बन्नुभएको छ। उहाँ श्रीलङ्काको 15औं प्रधानमन्त्री समेत बन्नुभएको छ। गुणवर्धना यसअघि गृह र शिक्षा मन्त्री भइसक्नु भएको छ। गएको अप्रिलमा मन्त्री परिषदका सदस्यले राजीनामा दिएपछि तत्कालीन राष्ट्रपति गोटाबय राजपाक्षेले गुणवर्धनालाई गृह मन्त्रीको जिम्मेवारी दिनुभएको थियो। उहाँ पूर्व राष्ट्रपति राजपाक्षेका वफादार पात्रका रूपमा पनि चिनिनुहुन्छ। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ। सत्तारूढ भारतीय जनता पार्टीको तर्फबाट राष्ट्रपति पदको उम्मेद्वार मुर्मूले विपक्षी दलका यशवन्त सिन्हालाई पराजित गर्दै विजयी हुनुभएको हो। मुर्मूले 2824 र सिंहले 1877 मत पाउनुभयो। जुलाई 24 तारिकमा राष्ट्रपति रामनाथ कोविन्दको कार्यकाल सम्पन्न भएपछि विजयी मुर्मूले जुलाई 25 तारिकमा राष्ट्रपतिको पदभार सम्हाल्नुहुनेछ। उहाँ भारतको पहिलो आदिवासी महिला राष्ट्रपति समेत बन्नुभएको बीबीसी हिन्दीले जनाएको छ। उहाँको जन्म सन् 1958 को जुन 20मा ओडिसाको मयूरभञ्ज जिल्लाको उपरबेडा गाउँमा भएको थियो। उहाँ झारखण्डको अल्पसंख्यक सन्थाल जनजातिबाट
प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले 2015 देखि 2021 सम्म झारखण्ड राज्यको 9 राज्य प्रमुखको रूपमा काम गर्नुभएको थियो। पारिवारिक जीवनमा निकै सङ्कट भोग्नुभएकी मुर्मुले 4 वर्षको अवधिमा श्रीमान र 2 जना छोरा गुमाउनु भएको थियो। अब खेल समाचार। भारत र वेस्ट इन्डिज बीचको 1 दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। खेल बेलुका 7:15 बजे वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा सुरु हुनेछ। भारतको कप्तानी शिखर धवनले गर्दैछन् भने वेस्ट इन्डिजको कप्तानी निकोलस पुरनले सम्हालेछन्। भारतका रोहित शर्मा, विराट कोहली, ऋषभ पन्त, हार्दिक पाण्ड्या, मोहम्मद सामी र जसप्रीत बुमराहलाई यो श्रृङ्खलामा आराम दिएको छ। वेस्ट इन्डिजले पछिल्ला 5 वटा 1 दिवसीय खेल हारेको छ भने भारतले पछिल्ला 5 मध्ये 4 वटा खेल जितेको छ। वेस्ट इन्डिजको भ्रमण अघि इङ्ल्यान्डसँग खेलेको भारतले T20 र 1 दिवसीय श्रृङ्खला जितेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। लोकतन्त्र बलियो बनाउन स्वच्छ पत्रकारिताको आवश्यकता रहेको प्रधानमन्त्री देउवाको भनाई। सत्य तथ्य सूचनाले मात्रै मुलुकको विकास हुने उल्लेख। जनताले सहज ढङ्गले स्वास्थ्य बिमा भुक्तानी पाउने व्यवस्था मिलाउन शिक्षा समितिको सरकारलाई निर्देशन। बिमाको क्षेत्रमा त्रुटि भए सच्याउन सरकार तयार रहेको स्वास्थ्य मन्त्री खापुङको भनाई। जलवायु परिवर्तनको असर न्यूनीकरणका नीतिहरूलाई कार्यान्वयन गर्नुपर्नेमा सभामुख सापकोटाको जोड। जलवायु परिवर्तनले दिएको शिक्षालाई आत्मसात गर्ने संकल्प गर्नुपर्ने धारणा। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित। पहिलो आदिवासी महिला राष्ट्रपति बन्न सफल। र भारत र वेस्ट इन्डिज बीचको 1 दिवसीय क्रिकेट श्रृङ्खला आजदेखि सुरु। खेल वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै